यो राउटर 1 देखि डिफल्ट राउटिङ चाहिँ आन्छ पालो आल्टोतिर छ ल। यो पालो आल्टोतिर छ, पालो आल्टोबाट यो आइएसपी तिर छ, पालो आल्टोबाट चाहिँ आइएसपी तिर छ र राउटर 2 बाट पनि तपाईको पालो आल्टोतिर छ ल। हाम्रो उद्देश्य भनेको तपाईको पालो आल्टो 1 देखि पालो आल्टो 2 बीचमा हैन टनल बनाउनु, टनल बनाएर यो ट्राफिक र तपाईको यो ट्राफिकलाई के गर्ने हुन्छ एन्क्रिप्सन गराउनु, कम्युनिकेसन गराउनु। साइड टु साइड VPN भनौँ न तपाईको साइड टु साइड VPN हैन केमा पालो आल्टो फायरवल र पालो आल्टो फायरवलमा सेम एउटै हो, फेज 1 फेज 2 एउटै हो, आईके सबै एउटै हो, सबै हुबहु एउटै, केही फरक छैन हुन्छ। जस्ट यहाँ ग्राफिकली अलिकति गर्ने तरिका फरक हो। चलो हामी त्यसलाई गरौँ। के सब के डाउट छ सोध्दाखेरि हुन्छ ल टोपोलोजी सेक्सनमा। टोपोलोजी मैले रेडी गरिसकेँ। यो क्लियर छ सर, यो क्लियर छ सर। हैन सर के डाउट छ? छैन सर, छैन। R1 तिरको मजाले तपाईले हेर्नुस्, R2 तिर आफै बुझ्नुहुन्छ ल, बुझ्नु भइ हाल्छ। हजुर हजुर। तपाईहरु जाँदाखेरि यहाँ तल नेटवर्क प्रोफाइल आईके गेटवे भन्ने छ, अन्त आईपीसेक क्रिप्टो भन्ने छ, आईके क्रिप्टो भन्ने छ हैन। यो तीनटा छ ल वास्तवमा। यो तल हेर्नु नेटवर्क प्रोफाइलमा गएर देख्नुमा आउँछ। हजुर हजुर। र आईके क्रिप्टो छ वास्तवमा फेज 1 हैन, आईपीसेक फेज 2, गेटवे भनेको तपाईको हाम्रो हैन फेज 2 मै आयो गेटवे पनि त लाइक अ पियरिङ सेट गर्ने काम बुझ्नु पनि। यो तीनटालाई कन्फिगर गर्न आउँछ बुझ्नु भएको कुरा। हजुर। हामी सधैँ हामी के गर्छ आउँछ हामी आईके क्रिप्टो नै गर्छ नि त, त्यो आइजेकेएम क्रिप्टो भनेको आउँछ बुझ्नु नि। इन्डो क्लासमा ठ्याक्कै हामीले के गर्थ्यौँ आउँछ मतलब क्रिप्टो आइजेकेएम गर्थ्यौँ न। त्यो क्रिप्टो आईके क्रिप्टो ल वास्तवमा बुझ्नु नि, गेटवे हैन ल बुझ्नु नि। यो बाइ डिफल्ट दिएको हुन्छ ल वास्तवमा के छ तपाईको साइट बी GCM 128 CBC इन्क्रिप्सन डीएच ग्रुपहरु पनि दिएको छ ल हान्छ बुझ्नु नि। हजुर। लाइफ टाइम दिन्छ तर हामीले कस्टम बनाउन हाल्छ हाम्रो आफ्नो ल। अब म यहाँ क्लिक पारिदिन्छु वास्तवमा 8 मा गएर हैन। 8 मा जाँदाखेरि म नाम दिन्छु ल आन्सर वास्तवमा। हाम्रो VPN गर्ने हाम्रो फायरवल 1 देखि फायरवल 1 2 कता आन्सर फायरवल 2 मा ल हैन, जस्ट चेन्जको लागि बुझ्नु आन्सर। अब डीएच ग्रुप छ, इन्क्रिप्सन छ, अथेन्टिकेसन छ, तीनटा बक्स छ ल। तीनटा बक्समा थाहा छ ल तपाईले ठ्याक्कै सिस्टममा गर्नुहुन्छ आन्सर बुझ्नु भने कुरा। हजुर। डीएच ग्रुपमा म 5 हाल्दिन्छु ल आन्सर ल अहिलेको क्लासको जस्तो बुझ्नु भयो। हजुर। इन्क्रिप्सनमा वास्तवमा AES तपाईको 128 अथवा 256 गर्दा के फरक पर्दैन, फायरवलसँग हार्डवेयर छँदैछ। अथेन्टिकेसनमा के गर्ने आन्सर के गर्ने अथेन्टिकेसन MD5 गर्दिनु ल। यहाँ तपाईको ग्रुप 5 छ, सा छ, सा 1 छ, सा 512 छ, सा कति छ वास्तव परिपरि छ, सो सा 512 गर्दा आन्सर बुझ्नु नि कुरा। कडा वाला अनि लाइफ टाइम अब इच्छाको र जति हाल्नुहुन्छ तपाईले आन्सर बुझ्नु नि। यो आवर्समा छ, म सेकेन्डमा गरिदिन्छु वास्तवमा 1800 सेकेन्ड गरिदिन्छु ल आन्सर बुझ्नु आधा घण्टा भयो आन्सर। हजुर। यसमा के डाउट छ कसैले सोध्दाखेरि हुन्छ ल। त्यो CBC भनेर के भन्न खोजेको छ त्यो AES लाई? त्यो CBC भनेको त एउटा फ्लेभर होला नि त, AES को भर्जन होला वास्तवमा बुझ्नु नै आन्सर। ए हाम्रो त AES मात्रै 256 यस्तो AES मात्रै गरेको AES गर्दाखेरि बाइ डिफल्ट AES 128 लाग्छ ल आन्सर बुझ्नु भने। हजुर। AES अनि AES 128 अनि AES 256 अनि CBC हरु आउँछ सब भर्जनहरु आउँछ। यसमा के डाउट छ आन्सर यसमा? ठीक छ। यो अझै मल्टिपल यो IKV2 को चाहिँ के गर्नु पर्दैन हैन? IKV2 गर्नु पर्दैन। यसमा IPS कहीं लागेको छैन। IKV2 मा अपग्रेड गर्दा सजिलो छ र तिम्रो तपाईलाई भनिदिन्छु। आन्सर बुझ्नु हो? हजुर। सर यो 1800 वाला छ नि सर यो। यो त बेस्ट भएर राखेको सर, हामीले कस्टमाइज गर्दा राम्रो हुन्छ। अनि त्यहाँ जसरी राख्नु इच्छा हुन्छ त्यसरी राख्दाखेरि हुन्छ, तर नर्मली एडमिनिस्ट्रेटरले 1800 दिन्छ र इन्डस्ट्रीमा। जस्तै यो AES मा यति, DS मा यति, 3DS मा यति भनेर त्यस्तो मापदण्ड छ नि सर? आधी घण्टाको दिन्छ ल बुझ्नु नि। ए हजुर। त्यसो भयो हेर्दै बस यो फेज 2 मा कुन हो त के सर? आइपीसेक वाला हो किन? आइपीसेक वाला। हजुर। आन्सर हो किन भन्नु त? हो सर हो। ESP हो सन्त। नाम दिन्छु ल बस अब तपाईको
यसको नाम जे नाम हुन्छ तपाईँको इच्छा कुरा हान्छ भन्नुमा नि फेज 2 यो आइपीसेक तपाईँको क्रिप्टो प्रोफाइलको नाम ल बुझ्नुमा आउँछ यो फायरवल 1 देखि के दिए फेरि मैले आन्सर फायरवल 2 ल भयो अब मेरो तपाईको यहाँ तपाईले हाल्नु पर्ने हुन्छ न आन्सर बास आइपीसेकमा तपाईको हाल्नु पर्ने हुन्छ एन्क्रिप्सन के चुज गरेर आन्सर यहाँ सीबीसी ल हाल्छ बुझ्नुमा नि फेजबान कस्तै हाल्यो मैले हालेको कि जरुरी छैन एउटै हुनुपर्छ भनेर बुझ्नुमा नि डीएस ग्रुप कुन हाले आन्सर मैले यो लाइफ टाइम कति हाले आन्सर मैले 1800 सेकेन्ड माथि सो त्यो आइपीसेक अथेन्टिकेट इएस पनि त्यहाँ ड्रप डाउन नसकेको छैन सर त्यो कस्तो इएस भनेको आइपीसेक प्रोटोकल छ नि यतापट्टि लेफ्ट साइडमा यो माथि यो अझै माथि छ हो त्यहाँ एच हुन्छ नि एच यसले नि त्यहाँ एज राख्छ एच छ नि एच किन हुँदैन बुझ्नुमा नि अथेन्टिकेसन के आन्छ हाम्रो 256 नगरे हैन सा 256 गर्दैन वास्तवमा 512 गर्दैन आन्सर उदान त्यति नै गरे के हो भयो अथेन्टिकेसन मेरो इन्क्रिप्सन भयो एईएस भयो तपाईको सीबीसी ग्रुप 5 भइहाल्यो मेरो त्यो लाइफ टाइम भइहाल्यो अथेन्टिकेसन 512 भयो बुझ्नुमा नि भनेको त्यो ह्यासिङ बुझ्नु आन्सर हजुर लाइफ टाइम तपाईको पढ्दा ल यसलाई हुँदैन आन्सरमा ओके गरिदिन्छु ल आन्सरमा अब यहाँ तपाईँ जस्ट फेज 2 को मतलब तपाईँको प्रपोजल अनि फेज 1 को प्रपोजल मात्रै भन्ने होला हाम्रो आज त्यो पियर सियर भन्ने होला त्यो गेटवे को चाहिन्छ त्यसलाई के चाहिन्छ आन्सर आज के चाहिन्छ रे गेटवे ल आईके गेटवे भनेर के सब बुझ्यो नि आन्सर बुझ्नुभयो हिरा सर जेनरलमा जान्छु म फायरवल 1 देखि फायरवल 2 को लागि गेटवे ल भयो भर्सन आईके v1 मोड अन्ली छ आईपी इन्टरफेस मेरो कुन आन्सर e1/2 लोकल एड्रेस कति आन्सर यो 1.1 प्योर एड्रेस कति मेरो यसो कति हो 1 अथेन्टिकेसन प्री शेयर हो पासपोर्ट के हो इसको 1 2 3 दिए ल मैले हैन के सब बुझ्दैछ मेरो आन्सर मैले यो के गरे वास्तव नाम दिए अनि आईके भर्जन 1.2 मा भर्जन 1 मात्रै लगाए मैले बुझ्नु नि तपाईको यो IPv4 नै गरे यो मेरो यहाँबाट जान्छ वास्तवमा इथरनेट 1/2 बाट तपाईको यो मेरो लोकल आईपी यो हो रिमोट आईपी प्योर आईपी यो हो वास्तवमा अनि मैले प्री शेयर कि यहाँ हाल्दै वास्तवमा हैन बुझ्नुमा नि अनि यो लोकल आइडेन्टिफिकेसन र प्योर आइडेन्टिफिकेसन गर्नु पर्दैन कमेन्ट इच्छा कुरा तपाईको एडभान्स अप्सनमा गएर तपाईको एउटा यहाँ एउटा कुरा तपाईले चाहिँ मिलाइदिनु ल वास्तवमा आन्सर वास्तवमा यो तपाईको के अघि प्रोफाइल छ त्यसलाई अट्याच गराइदिनु ल वास्तवमा बुझ्नुभयो नि आईके मतलब एक्सचेन्ज मोड छ वास्तवमा यहाँ अनि तपाईको तल छ वास्तवमा आईके क्रिप्टो प्रोफाइल भन्ने छ क्रिप्टो प्रोफाइलमा हाम्रो प्रोफाइलको नाम कुन हाम्रो आन्सर फायरवल 1 देखि फायरवल 2 ल एक्सचेन्ज मोडमा अट हो ल वास्तवमा तपाईको मेन मोड क्विक मोड आयो ल यहाँ बुझ्नुमा आन्सर हजुर सर हजुर अन्त जानुभयो के सर यहाँ बत्ती गएर फेरि बत्ती गएछ ल ल भयो यो बुझ्दै सके सब यो तार्न सर बुझ्दै हुन्छ हजुर सर हजुर आयो सर आयो अब यो तपाईको एक्सचेन्ज मोड छ नि एक्सचेन्ज मोडको आईके एक्सचेन्ज मोड तपाईको यहाँ हाम्रो पढेको छ नि तार्न सर हैन कुन पढेको छ हामीले तपाईको मेन पढ्या थियौ अनि क्विक मोड हैन अटो मोड भनेको कुन हो क्विक होला सर यो क्विक हो तार्न सर सही भन्नुभयो हेर्नु त परको फायरवलले भिडियोले कति सजिलो बनाउँछ त फायरवलमा रामा सर हो सर हो धेरै सजिलो बनाउँछ सर यहाँ के गरियो सर मैले त एकछिन ग्याप भयो तार्न सर भन्नुहोस् त होइन यो यहाँ चाहिँ अटो राखेको हुँदैन सर परेको हामीले के गरेन त्यो अटोमै हुन्थ्यो क्या त्यो वास्तवमा क्विक मोडमै हुन्थ्यो बुझ्नु त्यहाँ पनि हामीले चाहँदाखेरि एग्रेसिभ राख्न सकिन्छ ल ए हुन्छ सर मेन मोड पनि राख्न बुझ्नुभयो अनि तलपट्टिको चलाउनु पर्दैन सर डेड पियर डिटेक्सन भन्ने चाहिँ पर्दैन त्यो ए
त्यो डिफल्टमा त्यो छ, तपाईको इच्छा गरेर जति राख्नु चाहनुहुन्छ तपाईको इच्छा गरेर त्यो त्यसले चाहिँ के गर्ने हो सर त्यो तलकोले? त्यो मतलब तपाईको पल्लोपट्टिको पियरहरु कति बेरमा मतलब अन हुन्छ अफ हुन्छ डेट भएन कति टाइममा भेट्छ सेकेन्डमा भेटिने भन्ने कुरा ल त्यो बुझ्नुमा नि। ए हुन्छ सर। म चाहिँ मिनिमम तपाईको सेटअप हुने तरिकाले म लान्छु। अन्य कुराहरु चाहिँ तपाईहरुले प्र्याक्टिस गर्दै गर्दै पढ्दै गर्दै अलिकति आफ्नो तरिकाले आफ्नै कस्टमाइज तरिकाले आफैले गर्नुपर्ने हुन्छ ल इन्डस्ट्रीमा, बुझ्नुमा नि। हुन्छ सर। आन्सर बुझ्नुभयो? हजुर सर। जेनरलमा गएर मैले यहाँ लगाएर नाम दिए फाइरवल 1 देखि फाइरवल 2 आइपी भर्जन 1 IPv4 दिएँ। इन्टरफेस यो इन्टरफेसमा गर्ने म एप्लाई गर्ने त्यसको आइपी यो छ, पियरको आइपी एड्रेस यो छ मेरो। प्रिसेयर कि सिस्को 103 प्रिसेयर सिस्को 103 तलको पर्दैन। एडभान्समा गएर यहाँ तपाईको यहाँ मैले यो अटो हाल्दै म त एक्सचेन्ज मोडमा हालाकि यहाँ मेन मोड एग्रेसिभ मोड पनि हुन्छ। अनि प्रोफाइल मैले एट्याच गर्दै रहेको के एट्याच गर्दै रहेको हैन फाइरवल 1 देखि फाइरवल 2 भन्ने हाम्रो आइके प्रोफाइल र क्रिप्टो प्रोफाइल। फेज 1 को हैन सर, फेज 1 प्रोफाइल। वाच हेर्नु भयो? हजुर। अन्त सर के डाउट छ भने सोध्न सक्नुहुन्छ तपाईँ? छैन सर, हेर्दैछु सर। सिस्कोको राउटरमा त त्यो अटोमेटिक हाम्रो टनल बनाउँदै आउँछ। यत्र हामीले टनल बनाउँछ GRE स्टाइलले आउँछ, बुझ्नु मेरो कुरा? त्यसको लागि हामी आन्सर तपाईँ इन्टरफेसमा जानुहोस्। आन्सर तपाईँ अनि टनल भन्ने कहाँ छ? यहाँ छ। आन्सर आयो सर। लुपब्याक यहाँ छ, भिलेन यहाँ छ, इथरनेट यहाँ छ, टनल यहाँ छ, SD-WAN यहाँ छ ल। आन्सर बुझ्नुभयो नि? टनलमा गएर मैले टनललाई तपाईको म आन्सर मैले एड गर्दै एड गर्दाखेरि टनल यहाँ लेख्नु मिल्दैन। आन्सर डिम हुन्छ है, ध्यान दिनु होला। यहाँ लेखेर टनल 1 गर्दै मैले ल। कमेन्ट जे लेख्दा हुन्छ। नेट फ्लोमा तपाईको त्यो राख्दा पनि भयो तपाईले इच्छा कुरा आन्सर बुझ्नुभयो नि? त्यो टेस्टिङको लागि बुझ्नुभयो आन्सर? बुझ्नु आन्सर नि? हजुर हजुर। त्यो नेट फ्लोमा तपाईले राख्दाखेरि हुन्छ तपाईको इच्छा कुरा जे राख्नुहुन्छ। सर यो अलि बुझिएन सर नेट फ्लो चाहिँ। नेट फ्लो भनेको तपाईको यसरी नेट फ्लो राख्नु पर्दैन तपाईले। नेट फ्लो पर्दैन ल, त्यतिर नगरौँ ल। यो भर्चुअल आउटलाई गरौँ, डिफल्टलाई गरौँ। त्यो नेट फ्लो मैले गराएको छु, त्यो नगरौँ ल। यो तपाईको यहाँ कि कुन जोन बनाउने कि यसलाई एड गर्ने भन्नु त? जोन बनाउनु पर्छ होला सर। जोनको नाम के दिने? VPN दिन्छु ल मान्नु, बुझ्नुभयो नि? त्यहाँ जे दिए पनि भयो नि हैन सर? भयो, तर नयाँ जोनको नाम दिनु पर्यो, बुझ्नुभयो नि? हजुर। IPv4 मा कति हाम्रो प्लानिङ छ? 1.1 प्राइभेट आइपी एड्रेस चाहिँ हुन्छ त्यो त तार्न सर, बुझ्नुभयो नि? त्यहाँ प्राइभेटै हुने हो। भइहाल्छ। हजुर। एडभान्समा गरेर चाहिँ तपाईको त्यो चाहिँ हो ल वास्तवमा तपाईको म्यानेजमेन्ट चाहिँ दिनै नदिने इच्छा कुरा ल, नदिँदा पनि हुन्छ ल। आखिर टेस्टिङ त्यहाँ गरिँदैन हामी प्रायः जस्तो, बुझ्नुभयो नि? बुझ्नु तार्न सर? के पो भन्नुभयो सर? म्यानेजमेन्ट आइपी दिने कि नदिने भन्ने कुरो? म्यानेजमेन्ट प्रोफाइल नि त्यो जुन हाम्रो छ नि पिङसिङ गर्नुपर्ने पर्मिसन यो छ ल, दिनु चाहनुहुन्छ, बुझ्नुभयो नि? ए हजुर सर, हजुर। टनलको लागि ल। अरू बाँकी भइहाल्यो, डिफल्ट भइहाल्यो, बुझ्नुभयो नि? हजुर सर। आन्सर बुझ्नुभयो? हजुर। टनल भयो ल, आन्सर बुझ्नुभयो? टनल 1 भन्ने भयो। कमेन्ट कति छ र तपाईको कन्फिगरेसन लिन्छ लिँदैन हेरौँ। फेज 1 बन्यो हाम्रो आन्सर, फेज 2 पनि बन्यो हाम्रो, टर्नल पनि बन्यो। अब एट्याच गरिदिउँ ल तपाईको आन्सर IPsec मा। जतिवटा गर्नुहुन्छ त्यतिवटा टर्नल बनाउँदै लानु ल। आन्सर त्यतिवटा बनाउँदै लानु हुन्छ तपाईले। चलो IPsec लगाउँछ आन्सरमा। IPsec टनल आन्सर आयो? हजुर हजुर। त्यहाँ अहिलेको एउटा टनल फेरि यहाँ के अर्को टनल के हो यसरी? यो चाहिँ तपाईको
यो जिआई टनल हो, यो चाहिँ आइपिसी टनल हान्छ बुझ्नुभयो नि। ए जिआई टनल अर्कै हो नि त हान्छ। यो त्यहाँदेखि गएको थियो लास्टबाट हामीले भ्युवर्समा थियो नि त जिआई टनल र आइपिसी भन्छ यो भिपिएन राख्नु टनल ल बुझ्नुभयो नि। हजुर भइहाल्छ यो हजुर एड गरिदिन्छु म। यहाँ तपाईँको एट्याच गरिदिनु ल वास्तवमा फायरवल बान्दै कति नाम फायरवल 2 फायरवल 2 अनि हाम्रो टनल इन्टरफेस कसलाई एट्याच गरेर आउँछ यो टनल 1 अघि नै बनाएको छ हैन बुझ्नुभयो नि। आइके गेटवे कसलाई गर्ने इन्टरफेस फायरवल 1 फायरवल 2 लाई बुझ्नु पान्छ। हजुर आइपिसी प्रोफाइल पनि हामीले बनाएको छौँ ल फायरवल 1 फायरवल 2 भइहाल्छ। हजुर केही डाउट छ यसमा? ठीक छ सर। टनल 1 तपाईँको अनि आइके गेटवे अघि बनाएको फायरवल 1 फायरवल 2 तपाईँको आइपिसी प्रोफाइल बनाएको फायरवल 1 फायरवल 2 ल हाल्छ बुझ्नुभयो नि। यो पर्दैन ल प्रक्सी सुरक्षित। यो अहिले हाम्रो अफ छ ल वास्तवमा यो अफ छ हाल्छ बुझ्नुभयो नि। यो दुईतिर अन भएपछि बल्ल आउने होला अफ हुन्छ हाल्छ बुझ्नुभयो नि यो कुरा। अब तपाईँले भन्नुपर्ने हुन्छ आन्सर वास्तवमा तपाईँहरूको जब तपाईँको फायरवलबाट तपाईँको R2 देखि R1 देखि R2 मा तपाईँको जब जान्छ वास्तवमा तपाईँको हाम्रो नेटवर्क जाँदाखेरि हामीले केबाट जाउँछ आन्सर हाम्रो टनल लोड जानु पर्यो हैन टनलबाट जाउँछ ल वास्तवमा बुझ्नु पान्छ। म जान्छु त्यसको लागि स्टार्टिङ रोडमा जान्छ म एड गर्दै जान्छ म नाम के आन्छ टनल के दिने हो फायरवल 1 देखि लिएर फायरवल 2 को भिपिएन टनल ल त भिपिएन को एड्रेस बुझ्नु भएन कति आइपी एड्रेस पर 192.168.1.1 वाला हैन सर कुन चाहिँ गयो है यो उता डेस्टिनेसन को इन्टरफेस केबाट जान्छ आन्छ यो भन्छ टनल 1 बाट हजुर अनि पल्लोपट्टिको टनलको आइपी कति हुन्छ आन्सर 1.2 हजुर टनलको त हजुर बुझ्नुभयो यो इन्ट्रेस्टेड ट्राफिक जस्तो छ यो इन्ट्रेस्टिङ ट्राफिक जस्तो र त हामीले त्यो टनलमा टपिक आइपी जस्तो भन्न टनलको आइपी यो पनि भएर आन्छ बुझ्नुभयो नि। तर हामीले यो टनलको आइपी भिन्दै राखेको त्यसमा डाइनामिक पनि यसैमा चलाउँदा नि मिल्यो नि सर हैन मिल्छ। अब यसमा तपाईले एउटा पोलिसी बनाउनु पर्ने हुन्छ र आन्सर पोलिसी बनाउनु पर्ने हुन्छ। अब पालो आल्टोहरूको जोन बेस फायरवल अब आन्सर बुझ्नुभयो नि कस्तो पोलिसी बनाउने भन्नुहोस् यो त R1 बाट उता जाने बनाउनु भेट्नु पर्यो हैन इनसाइडलाई कता पठाउने VPN तिर ल सोर्समा कुन हाले आन्सर इनसाइड सोर्स एड्रेस कुन हाले आन्सर सबै हाल्छ र सोर्समा डेस्टिनेसनमा कुन हाल्ने VPN हाल्ने भयो आन्सर हजुर अनि के भयो आन्सर ओके। अब VPN वाला पनि अब यता आउनुपर्छ पनि आन्सर हाम्रोतिर भन्नु त पोरे सर VPN चाहिँ के हो इनसाइड इनसाइड सोर्समा आन्सर VPN डेस्टिनेसनमा भइहाल्छ। के सबै डाउट्स सोध्दाखेरि हुन्छ र हामीले
आईकेई प्रोफाइल बनायौँ, आईपीसेक बनायौँ, क्रिप्टो तपाईँको अन्तर्गतको हामीले टनल बनायो आन्सर, अनि राउटिङ गर्नु ल आन्सर बुझ्नुभयो नि, अनि फाइनली यो पोलिसी बनायो। यहाँ पनि त्यसै गरे आन्सर तपाईँहरूले। सर अनि इन्टरफेसमा म्याप चाहिँ गर्नु परेन अब? म्याप भयो त अनि त्यो जोनमा भयो त अनि। ए भइसक्यो है। जोन बेस हो नि त यो। यहाँ आएर सुरुमा आईकेई के गर्ने त यहाँ तारा छ क्रिप्टो ल। फायरवल 2 देखि कति आन्सर? फायरवल 1 ल। डीएस ग्रुप कति आन्सर? 5 इन्क्रिप्सन 256 सीबीसी यो मिसम्याच हुनु भयो आन्सर यो। अथेन्टिकेसन 512 मिनेट सेकेन्ड सरी सेकेन्ड 1800 त्यो पछाडि क्लिक गर्नु पर्ने छ त्यहाँ दिएन त अनि यहाँ पछाडि यो छुपेको छ क्या, यहाँ लुकेको छ क्या। त्यो देखिँदो रहेछ तर क्लिक चाहिँ हुँदो रहेछ कि अचम्म रहेछ। यो छ ल, यो राम्ररी ग्राफिक आएको छ ल आन्सर तपाईले बुझ्नुभयो। हामीले के गरौँ फायरवल 2 देखि फायरवल 1 मा गयौँ हामी, अनि त्यसको ग्रुप 5 हाल्यौँ, सीबीसी 256 सा 512 हाल्यौँ, लाइफ टाइम 18 सेकेन्ड गर्यौँ, ओके गरौँ ल आन्सर बुझ्नुभयो नि। आईकेई कन्फिगर भयो। आईकेई भयो ल, क्रिप्टो आईकेई भयो। अब के अर्को आन्सर? आईपीसेक बनाउनु पर्यो। आईपीसेक यो पनि यसको पनि नाम लिन्छु। फायरवल 2 देखि के आन्सर? फायरवल 1 हैन। एएच र ईएसपी मा कुन हाल्ने आन्सर हामी? ईएसपी नै ठिक छ। इन्क्रिप्सन कुन हाल्ने यसमा? 200 सीबीसी 200 भन्नु त्यही हो। त्यही थियो होला। ग्रुप 5 लाइफ टाइम आवरको छ सेकेन्ड सर है आन्सर 18 सेकेन्डमा हैन राखेको कतिमा राखेको मिनेटमा हो कि सेकेन्डमा हो कि? सेकेन्डमा गरौँ। सेकेन्डमा हो। अनि अथेन्टिकेसन 512 हो। 512 भयो आन्सर? भयो। चेक गर्नुहोस् है एकचोटि, मतलब फेरि राम्रोसँगले। अनि यही हो सर, यही हो ठ्याक्कै यही हो। उता मिलाएर चल्दैन नि भिपिन आन्सर। अनि यही हो उता गरेको अहिलेको याद छ। ओके गरिदिनुहोस् भने गेटवे भनौँ ल। यो गेटवे हेर्ने बेला ठ्याक्कै बत्ती गइदिएर नाम अब फायरवल 2 बाट फायरवल 1 गेटवे हैन। इन्टरफेस लोकल 1.1 रिमोट चाहिँ 101 ठिक छ। के थियो उताको प्रिसेट कि आन्सर? एडभान्स अप्सनमा अटो अनि प्रोफाइल भयो आन्सर। हजुर यो फ्र्यागमेन्ट गर्यो भने के हुन्छ सर खासमा फाइदा? कस्तो फ्र्यागमेन्ट हो? इनेबल फ्र्यागमेन्टेसन भन्ने थियो नि सर त्यहाँ प्रोफाइलको तल ठुल्ठुलो डाटाहरूलाई चाहिँ फ्र्यागमेन्ट गरेर पठाउने भन्ने कुरा हो वास्तवमा बुझ्नुभयो नि। त्यो डिफल्टै बेस्ट मानिन्छ त बुझ्नुभयो आन्सर। ठुलो धेरै ट्राफिकहरू जेनेरेट हुने ठाउँमा छ नि गर्दाखेरि हुन्छ बुझ्नुभयो। गेटवे भयो आन्सर? भयो। टनल बनाउनु आन्सर। अब के गर्नु रे? टनल बनाउनु पर्छ। फायरवल 1 देखि फायरवल 2 बाट होला नि सर यो त। आईपीसी टनलमा गर्छु त म पहिला उयो गरौँ ल हामी इन्टरफेसमा गएर बज्यो 1 दिन्छु टनल आईडी त। सारा त बुझ्दै हुन्छ आईडी? हजुर सर हजुर। यो भइजालो, यो पनि भयो, यो पर्दैन एडभान्समा, यो पर्दैन ल यो। आन्सर यो पनि? हजुर। अब अर्को हाम्रो
माथिको टनलमा जानु पर्यो आइबी टनल कहाँ छ? यहाँ छैन। एट नाम के हाल्छ? फायरवाल 2 बाट फायरवाल 1 गर्दिनु इन्टरफेस टनल 1 गेटवे आइके प्रोफाइल पान्छ पर्दैनलाई। अर्को के चाहिन्छ हामीलाई? राउटिङ हैन? पोलिसी आयो हैन? राउटिङ अनि पोलिसी स्ट्याटिक फायरवाल 1 देखि फायरवाल 2 देखि फायरवाल 1 नै गर्दिन्छु न। कहाँ जानुपर्ने आन्सर? आन्सर 101.0 हैन? टनलबाट नेक्स्ट स्टप यो भनेको पल्लोको टनलको आइपी एड्रेस, यो भनेको लेनको आइपी एड्रेस। बुझ्नु भएको छ? हजुर डेस्टिनी ल्यान्डको माथिको भयो तलको चाहिँ टनल उसको हैन टनलको टनलको राख्नु पर्यो अर्को कहाँ जाने आन्सर? पोलिसी बनाउन जाने अब इनसाइड देखि कता बनाउन आन्सर? VPN VPN ल सोर्समा जानु पर्यो इनसाइड द एन्ड VPN उताको आएको नि गर्नु पर्यो नि सर आउटसाइडबाट VPN तो कता? इनसाइड इनसाइड आन्सर हजुर ताना सर बुझ्नुहुन्छ अहिले? हजुर सर हजुर रिजो चाहिँ कता हुन्छ त्यो अफ भएको नभएको हेर्ने वाला कि यही रातो डाटा पठाएर हेर्नुपर्ने हो कि सर? डाटा पठाऊ आन्सर हामी। आइपी एक टनल का आन्सर यही हैन? स्ट्याटसमा त ग्रीन सिग्नल नै छ त्यो इन्टरफेसको होला यताको त रातो छ नि त रातो रोज डब्बा पिङ मारौँ
कति आन्सर 102.2 एक आन्सर भयो आन्सर भनेको यता पालो आल्टोको टर्न भयो हैन ए यो त 2 बन्द गर्ला नि सर उताको 1 मिलियनको भयो त आन्सर नि यो 2 लाई पनि भेट्ला नि हैन सर 2 लाई त्यो राउटर लागि त्यसले 2 लाई पनि गर्छु ल आन्सर के गर्छु होस्ट भयो भइरहेछ 101 भनेको लिनु हैन उता अर्को लिनु हैन हो 8 हो त्यो 2.2 2 भनेको राउटर 2 हैन आन्सर हो 1 भनेको गेटवे हैन गेटवे नि भइरहेछ 8 बाट गर्छ ल अब into 168.101.2 200 हैन तपाईँको त्यो हरियो पनि अब यो निलो पनि हरियो हुनुपर्ने अब त बुझ्नु नै आन्सर त्यत्रो अलिकति ह्याङ भयो क्या हाम्रो आन्सर ह्याङ भनेको बहुत मुस्किलले चल्दैछ र आन्सर बुझ्नु दुःखले चल्दैछ हैन सर आयो सर आयो सर हरियो आयो त टर्नल इन्फर्मेसन आइरहेछ हैन आइके इन्फर्मेसन आइरहेछ हैन हजुर भयो आन्सर अब फायरवल 1 मा नि हेरौँ कस्तो देखायो के 2 मा रिप्लेस गरायो यसको भयो आन्सर टाढा सर बुझ्नुभयो हजुर सर हजुर के सबै डाउट छ कि ठिक छ सर हामीले तल नेटको म्यानेजमेन्ट उसको त राख्यो तर त्यसको कन्फिगर गरेन के को म्यानेजमेन्ट वाला हामीले गरिएन तपाईको उयोमा चाहिँ त के पो टर्नलमा चाहिँ हामीले उयोमा चाहिँ रियल लिङ्कमा चाहिँ गर्यौं बुझ्नुभयो त्यो किन छ त्यो अल्टिमेटली रियलबाटै जाने हो भनेर चाहिँ हैन त्यो नेट म्यानेजमेन्ट प्रोफाइल त लगातार हुन्छ नि त वास्तवमा त्यो उयोमा त टर्नलमा त त्यसमा टर्नलमा त पिङ गर्नु पर्दैन नि त प्रायः जस्तो हामीले कम्प्युटरबाट त लेन टु लेन गर्नुपर्छ नि त हो सर इन्टु आन्सर बुझ्नु मेरो कुरा मोटामोटी एक्चुअली फायरवलमा हेर्छु ल कुन मतलब प्रोटोकलहरु लाग्यो भनेर त नर्मल देखाउँदैन त ग्राफिकल यहाँबाट देखाउँला भन्छ बुझ्नुभयो सो VPN गेटवे ल आयो आन्सर उसको जस्तै हेर्न पाइँदो रहेछ नि त सो VPN IKE SAP आयो आन्सर हजुर ESP SAP आयो हैन यो अर्को जस्तै रहेछ झन्डै त्यसको जस्तै हेर्न पाइँदो रहेछ आयो आन्सर हजुर हजुर अल्गोरिदमहरु सबै रहेछ नि सर SP एकदम क्लीन भिडियो देखाउँदो रहेछ सर नि क्लीन भ्यू दियो हैन के सर हो सर अब सर पनिलाई यताबाट सहिलो होला हैन सो VPN फ्लो गर्छ ल आन्सरमा फ्लो टर्नल ID 1 भयो आन्सर कुन कुन प्रोटोकल छ ए पुरै त्यो लाइफ टाइमहरु सबै रिमाइन्डरहरु देखाउँदो रहेछ नि सर हैन हजुर यहाँबाट एक सर्भर आयो एकैपल्टमा ग्यापै और जब सिस्को वालालाई जब सर काली स्क्रीन नहीं आती तभी तक लैग हुआ जैसे नहीं लगता है ना भएन कि जस्तो लाग्यो तब सिस्को बाट आयो भएर धेरै सजिलो चाहिँ भन्छ यो ट्रमहरु बुझ्न हैन दलबल चाहिँ हल्लेर बस्नु पर्ने हुन्छ नि आज बुझ्नु पक्यो यो साइड टु साइड VPN इन तपाईको पालो अल्टोमा हजुर ह हजुर हजुर
के छ बडी बुझ्यो? बुझ्यो। हजुर यो चाहिँ टनल बेसमै चल्ने रहेछ यो साइड टु साइड पनि हुन्छ। हजुर हजुर। अब यसलाई IKV2 बनाउनु पर्ने छ हामीले र हाम्रो कुछ ट्राफिकलाई नेटमा लानुपर्ने छ नि त आन्सर त्यो कस्तो कुछ VPN कुछ नेटमा लानुपर्ने छ हैन? यो इन्टरनेटतिर पठाउनु कसैले त नत्र त इन्टरनेटतिर त जाँदैन नि त आन्सर हैन? आफूमा मात्रै खेलेर बस्ने भयो। र नेटमा गर्नुपर्छ, नेट पनि इनेबल गर्नुपर्ने छ र IKV2 पनि गर्नु त IKV2 मा त मास्टर प्लान यो छ ल, मास्टर स्ट्रोक ल। कस्तो रहेछ? त्यो IK गेटवेमा तपाईको यहाँ IP एरिया लागेको छ, क्रिप्टोमा IP एड्रेस लागेको छैन, के बेला के गर्नु पर्दैन, बुझ्यो मेरो कुरा? हजुर त्यो V2 मा क्लिक पार्दा भइहाल्छ, के बुझ्यो मेरो कुरा? शिफ्ट गर्ने मात्रै छ सर बस। यहाँ त यहाँ पर्दैन यहाँ ल, यो यस्तै भएन हुन्छ, यो तलमा चाहिँ पर्छ ल, तलमा यहाँ IK यहाँ के गर्ने के छ यहाँ V2 लगाइ IKV2 बिट लगाइदिए यहाँ दुईतिर सेभ गर्नु पर्यो फेरि हैन? यहाँ कहाँ त V2 भन्ने आन्सर छ र V2 भन्ने अघि देखेको थिएँ नि सर म त यसमा हैन। मैले पनि दिएको थिएँ ल आन्सर, बुझ्नुमा नि त्यसमा के गर्नु पर्दैन छ आन्सर, बुझ्नुभयो? आइपिसी प्रोफाइलमा त होइन वास्तवमा आन्सर तपाईँको योमा हो ल, यहाँतिर कतै गेटवेमा सायद त यहाँ ल, यो B4 र B6 गर्दैछ हामी आन्सर, बुझ्नुभयो नि? IKV2 भन्ने नि थियो सर त्यहाँ। भयो आन्सर। हजुर यो अनि नेटतिर लाने अनि IKV2 मा लाने अनि तपाईको त्यो हामी भोलि गरौँ अनि त्यसपछि हामी अर्को ग्लोबल प्रोटेक्ट सकेसम्म भोलि पनि कोसिस गरौँ ल आन्सर, बुझ्नुभयो नि? हजुर हजुर। साथीहरु सबै डेट भइसक्यो आन्सर। हो र? तारा सर चाहिँ जिन्दा हुनुहुन्छ आज? जिन्दै छु सर, जिन्दै। हामी किनजना दिन र तपाईँ हाम्रो हिरा सर मात्र रहेछ। म नि जिन्दा छु नि सर। ए जिन्दा आउनु भएछ क्या फेरि आन्सर फेरि आउनु भएछ दिदा सर। सबै जिन्दा रहेछ नि सर, सबै जिन्दा रहेछ। इन्टरनेट ब्रेक भयो थियो सर। ए सर त्यो एउटा हामीसँग दुईटा वेन लिङ्क छ अरे हैन? ल फर्स्ट सुबिसु ब्याकअपमा ओल्ड लिङ्क VPN ट्राफिक जति सुबिसुबाट जाओस् अनि यता के भन्छ पब्लिक भनौँ न इन्टरनेटतिर जति ओल्ड लिङ्कबाट जाओस् कि त्यस्तो मिल्छ नि हैन सर? त्यो त अघि हामीले गर्यौं त हिरा सर, अघि दिनमा त अघिको क्लासमा नेट गरेर पठाएको थियो। अझ यहाँ यो नि बाँकी छ हाम्रो यहाँ हैन? आएको पनि बाँकी छ, तर अब 11 बजेदेखि उता चाहिँ क्लास नलाग्यो भन्ने उद्देश्यले म्याक्सिमम 11:30 हैन 11 बजे नलाग्यो भन्ने उद्देश्यले यति राखी टोपो दिँदाखेरि त्यो के चेन्ज गर्नु पर्दैन, भोलि बनाउनु पर्दैन, यसैलाई अन गर्दा भइहाल्छ। के छ बुझ्यो? हिरा सर बुझ्नुभयो? हजुर हिजो हामीले गएको थियौँ ल अघिको क्लासमा, तर कोही बात नै, फेरि म भोलि फेरि त्यो यहाँ यो फाइलमा पनि गइदिन्छु हिरा सर। जस्ट तपाईले त्यो सिनारियो चाहिँ एकदमै पुरै धेरैवटा मल्टिपल एउटा ISP को डाटा हुन्छ, एउटाको इन्टरनेट हुन्छ। त्यो मैले क्लियर गर्नुको लागि नै आन्सर अघिल्लो ग्रुपमा क्लियर गर्दै थिएँ, आन्सर याद गर्नुभयो याद गर्नु भएन? त्यसको प्याडको नेटको काम अझै बाँकी छ भोलि। हिरा सर बुझ्नुभयो? हजुर सर। म त पढाउनुको लागि त 12 बजेसम्म पढाउँछु, तर अलिक हिरा सरलाई अलिक गाह्रो हुन्छ भनेर म अलिक छिट्टै छोडेको क्या। हुन्छ सर, हुन्छ, धेरै गर्नुहुन्न एकै दिन। यो इम्पोर्टेन्ट छ है, यो पालो अल्टोको र आन्सर यो बुझ्नुभयो? इम्पोर्टेन्ट रहेछ। तारा सर बुझ्नुभयो? हजुर सर, हजुर। अब टनल भएपछि त्यो समस्या भएन, मल्टिपल टनल बनाउँदै जाँदा हुन्छ कि सर? यहाँ बनाउँदै जान्छ, बुझ्यो कि सर? मल्टिपल बनाउँदै SCL बनाउँदै गर्ने छ। एउटा ISP थप्नु पर्यो भोलि, अब यहाँ तलबाट एउटा। त्यसो गर्दा पनि हुन्छ हिरा सरको क्वेसन सल्भ गर्नलाई, बुझ्नु नि? अर्को त्यो इन्टरनेट पावर राउटरलाई बन्द गर्ने, अर्को यो तपाईँको केबल हाल्ने, अर्को राउटर ISP मानेर तपाईँको त्यो हामी त्यसमा पनि गर्छौँ, ग्लोबल प्रोटेक्टमा पनि त्यो गर्छौँ ल हिरा सर। हामी ग्लोबल प्रोटेक्टमा कि SSL VPN-मा नि हिरा सरले अगाडि भन्नुहुन्थ्यो, हिरा सरले बिर्सिनु भयो कि याद छ? आन्सरलाई त याद छ कि त्यो हाम्रो अफिसमा एउटा फाइलबाट छ, त्यसमा IP एड्रेस हालेर सफ्टवेयर डाउनलोड गर्ने ठाउँ हुन्छ भन्नुहुन्थ्यो। त्यही हो ग्लोबल प्रोटेक्ट भनेको, यहाँ चाहिँ ग्लोबल प्रोटेक्ट भन्छ त्यसलाई। किनलाई त्यो इन्टरनेट त्यही भित्रकोबाट पठाउने कि यताकै पठाउने भन्ने नि हुन्छ नि हैन सर? हामी त्यो दुइटै गर्छौँ। त्यसलाई भन्छ तपाईँको हाम्रो फुल टनल र तपाईँको अर्को तपाईँको के भन्छ स्प्लिट टनल भन्छ। के भन्छ आन्सर? स्प्लिट हो। फुल र स्प्लिट भन्छ ल। हामी त्यो स्प्लिटमा चाहिँ हामी टनललाई स्प्लिट गर्छौँ, फुटाएर त्यो इन्टरनेट चाहिँ डाइरेक्ट जाओस् अनि मतलब लिङ्कको राखेर चाहिँ टनलबाट जाओस् भन्दा हुन्छ ल। स्प्लिट।
त्यो अघिल्लो क्लासको भिडियोमा हेरेर हिँड्छ त्यो अर्को राउटर थपेर प्र्याक्टिस गर्दा हुन्छ। मैले S0/0 मा हालेको थिएँ, तपाईँले अर्को राउटर त्यहाँ हालेर तपाईँको E0/0 मा अर्को राउटर हालेर त्यसमा अर्को पनि नेटिङ गर्दा हुन्छ ल। ओके सर।